Pedersen sa Macar me suagat sa më rëcime së vështë. Aza miti 2078 sal, mag mëjna ku 20 gëtë i bëhërë, mag sukla pokshë ku dutja të ti. 8.31 bëzë u prantë të ditja të ti rëhën, në zbisambë 2022, februari mëjna ku 3 tarik. Soko sambët 1943 se Nepal sambët 11 se bëhërës. Aza syrëtë bihana 6 bëzërë 52 minut ma rësurastë në aza 5 bëzërë 45 minut ma. सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज बिहिबार गुरु बृहस्पति तथा भगवान श्रीहरि विष्णुको पूजा अर्चना गरिने। बार अनुसार भगवानको पूजा गर्नाले मनोकामना पूरा हुने विश्वास। ज्ञान र बुद्धिका दाता समेत मानिने बृहस्पतिलाई राशि चक्र अनुसार धनु र मीन राशिका स्वामी मानिने। आजको दिन व्रत बस्नाले धन पुत्र तथा विद्या प्राप्त हुने विश्वास गरिने। हरेक दिन विशेष देवी देवताको पूजा अर्चना गर्दा संसारिक कामना पूरा हुने जनविश्वासका साथ बिहिबारका दिन बृहस्पतिको पूजा गर्ने प्रचलन। भक्तपुरको च्यामासा स्थित अष्ट मातृका स्वरूप मानिने देवी ब्रह्मायणीको मन्दिर अवस्थित रहेको मल्लकालीन यो मन्दिर राजा आनन्द देवले नगर व्यवस्थापनको क्रममा देशको र जनताको रक्षार्थका लागि स्थापना गरेको। अष्ट मातृकाका पीठमध्ये ब्रह्मायणी पीठलाई एक प्रमुख शक्तिपीठको रूपमा मानिने यस देवीको उपासना गर्नाले इच्छित फल प्राप्त हुने मान्यता अनुरूप योगी र साधकहरूले पनि विशेष पूजा तथा आराधना गर्छन्। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राखिने अघिल्लो आर्थिक वर्षमा तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृतका लागि प्रक्रिया अगाडि बढाउने घोषणा गरेको। सो क्षेत्रको सीमाङ्कन समेत सम्पन्न भई स्वीकृतिका लागि मन्त्री परिषद पठाउने तयारी भइरहेको। सरकारले अघिल्लो आर्थिक वर्षमै कपिलवस्तुको तिलौराकोटसहित धनुषाको राम जानकी मन्दिर र नवलपरासीको राम ग्रामलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अगाडि बढाउने घोषणा गरिसकेको। प्रमुख पर्यटक स्थल खप्तर तथा बढी मालिका दर्शन तथा अवलोकनका लागि हेली प्याकेजको आयोजना। जिल्लामा कोरोना जोखिम कायमै रहेको भए पनि खप्तर तथा बढी मालिका घुम्नका लागि पर्यटक आउन थालेका कारण स्वास्थ्य मापदण्ड पुरा गरी हेली प्याकेजको व्यवस्था मिलाइएको। खप्तरमा अहिले कम्तीमा पनि 4 फिटभन्दा बाक्लो हिउँ भएकाले उक्त क्षेत्रको अवलोकनमा पर्यटकको माग बमोजिम हेली प्याकेजको व्यवस्था गरिएको। कम्तीमा 10 दिनका लागि उक्त हेली प्याकेजको सुरुवात हुने। जलकुम्भीले ढाक्दा बढैया ताल कुरु बन्दै विगतमा यस तालमा कमलका फुलले ढकमक्कै ढाकिनुको साथै सयौँ प्रजातिका पाहुना र लोपन्मुख चरा प्रशस्तै देखिने हुँदा चरा सुरुङ्गीको वासस्थानको वातावरण रमणीय बन्ने गरेको। विगतमा रमणीय दृश्य अवलोकन गर्न स्वदेशी तथा विदेशी पर्यटक आउने यो ताल अहिले जलकुम्भीले ढाकिएर खुरु बन्दै गएको। अब समाचार विस्तार। हरेक बार मानिसहरूले विभिन्न देवी देवताहरूको पूजा अर्चना गर्ने गर्छन्। बार अनुसार भगवानको पूजा गर्नाले मनोकामना पूरा हुने विश्वास रहेको छ। त्यही अनुसार बिहिबार आजको दिन देवताका गुरु बृहस्पति तथा भगवान श्रीहरि विष्णुको लागि समर्पित दिनको रूपमा मानिने हुनाले देवताका गुरु बृहस्पति तथा भगवान श्रीहरि विष्णुको पूजा अर्चना गर्नुको साथै व्रत बस्ने गरिन्छ। व्रत बस्दा विशेष गरेर शुक्ल पक्षको पहिलो बिहिबार उत्तम मानिन्छ। साथै यो दिन भगवान विष्णुकी श्रीमती लक्ष्मीको पनि पूजा गरिन्छ। आजको दिन व्रत बस्नाले धन पुत्र तथा विद्या प्राप्त हुने विश्वास गरिन्छ। यसै गरी पहेँलो वस्तुको दान गरेमा राम्रो मानिन्छ। सनातन धर्मको मान्यता अनुसार 33 करोड देवी देवताहरू छन्। यी सबै देवी देवताको पूजा एकसाथ गर्न सम्भव पनि छैन, त्यसैले हरेक बारको आफ्नै महत्त्व रहिआएको छ। यद्यपि कुनै दिनमा विशेष देवी देवताको पूजा अर्चना गर्दा सांसारिक कामना पूरा हुने जनविश्वास रहेको छ, त्यसैले बिहिबारका दिन बृहस्पतिको पूजा गरिन्छ। ज्ञान र बुद्धिका दाता समेत मानिने बृहस्पतिलाई राशिचक्र अनुसार धनु र मीन राशिका स्वामी मानिन्छ। भक्तपुरको च्यामासे स्थित अष्ट मातृका स्वरूप मानिने देवी ब्रह्मायणीको मन्दिर अवस्थित रहेको छ।
मल्लकाली नियम मन्दिर राजा आनन्ददेवले नगर व्यवस्थापनको क्रममा देशको र जनताको रक्षार्थका लागि स्थापना गरिएको भन्छ। अष्टमातृकाका पीठ मध्ये ब्रह्मायणी पीठलाई एक प्रमुख शक्तिपीठको रूपमा मानिन्छ। भक्तपुरको सुरक्षा, देश र देशवासीको रक्षा, सुख शान्ति र सुस्वास्थ्यको लागि नवदुर्गा गणको स्थापना गर्ने क्रममा ती मध्ये ब्रह्मायणीलाई पनि एक देवी देवताको रूपमा स्थापना गरिएको हो। उक्त देवीको उपासना गर्नलाई सिद्ध फल प्राप्त हुने मान्यता अनुरूप योगी र साधकहरूले पनि विशेष पूजा तथा आराधना गर्ने गर्दछन्। एक रिपोर्ट। भक्तपुरको च्यामासी स्थित अष्टमातृका स्वरूप मानिने देवी ब्रह्मायणीको मन्दिर अवस्थित रहेको छ। मल्लकाली यो मन्दिर राजा आनन्ददेवले नगर व्यवस्थापनको क्रममा देश र जनताको रक्षार्थको लागि स्थापना गरिएको अष्टमातृका पीठ मध्ये ब्रह्मायणी पीठलाई एक प्रमुख शक्तिपीठको रूपमा मानिन्छ। भक्तपुरको सुरक्षा, देश र देशवासीको रक्षा, सुख शान्ति र सुस्वास्थ्यको लागि नवदुर्गा गणहरूको स्थापना गर्ने क्रममा तीमध्ये ब्रह्मायणीलाई पनि एक देवीको रूपमा स्थापना गरिएको हो। ब्रह्मायणीलाई अष्टमातृका मध्येमा र दुर्गा मध्ये पहिलो देवी मानिने भएकाले पनि यहाँ पूजाको प्रारम्भ र अन्त्य गर्ने प्रचलन रहेको पाइन्छ। देवीको उपासना गर्नाले इच्छित फल प्राप्त हुने मान्यता अनुरूप योगी र साधकहरूले पनि विशेष पूजा तथा आराधना गर्ने गर्दछन्। देवीको स्थापनाको धार्मिक महत्व र शक्ति उपासनाको सम्बन्धमा संस्कृतिविद निर्मला पोखरेल यस्तो भन्नुहुन्छ। भक्तपुर सहर चाहिँ शङ्खको आकृतिमा निर्माण भएको सहर हो र यो भक्तपुर सहरलाई चारै दिशाबाट र बिचबिचका अरू कोणहरूबाट पनि सुरक्षित राख्नको लागि आठ देवीहरू अष्टमातृकाको रूपमा स्थापना गरिएको छ। त्यसमा त्यो बाहेक त्यसमा चार दिक्पाल अनि दस महाविद्याहरू पनि स्थापित छन् भक्तपुर सहरमा। अब यो अनुसार चाहिँ ब्रह्मायणी भनेको अष्टमातृका मध्येको एउटा देवी हो, नवदुर्गा गणमध्येमा पनि पर्छन् भक्तपुरमा चाहिँ यिनी। त्यस कारणले यी देवीको स्थापना गरेर भक्तपुर सहरलाई सुरक्षित पार्नको लागि, देश र देशवासीको रक्षा, सुख शान्ति, सुस्वास्थ्य र समृद्धिको लागि नवदुर्गा गणहरू स्थापना गर्ने क्रममा तिनै मध्येकी एउटी यो च्यासिङ च्यामासिङको चाहिँ ब्रह्मायणी मन्दिर स्थापित भएकी हुन्। राजाद्वारा स्थापना गरिएको हो यो। राजा आनन्ददेवले विक्रम सम्वत, उनको कार्यकाल चाहिँ विक्रम सम्वत 1203-1224 मानिन्छ। त्यो अवधिभित्रमा मातृकाहरू स्थापना गर्ने क्रममा यी स्थापित भएकी हुन्। हुन त वास्तवमा त्यो द्रङ्ग भनेको एउटा सहरको रूपमा लिच्छवीकालीन अभिलेखमै विकसित भइसकेको सहर हो भक्तपुर सहर चाहिँ। त्यो बेलामा राजा अंशुवर्माले पनि यसै गरी चाहिँ मातृका गणहरू स्थापना गरेर यो सहरलाई सुरक्षा प्रदान गरेका थिए भन्ने कुराको अप्रत्यक्ष प्रमाणहरू लिच्छवीकालीन अभिलेखहरूबाट पाइन्छ, देखिन्छ। तर प्रत्यक्ष रूपमा अभिलेखीय प्रमाणहरू सारा अरू स्रोतहरू वंशावलीहरूलाई केलाएर हेर्दाखेरि चाहिँ एकदम प्रत्यक्ष रूपमा नै राजा आनन्ददेवले चाहिँ यो भक्तपुर सहर मात्रै होइन कि यो पनौतीको सहरलाई समेत चाहिँ चार दिशामा चार दिक्पाल अनि वरिपरिबाट अष्टमातृकाले घेरेर पनौती सहरलाई निर्माण गरेको भन्ने एउटा चाहिँ मान्यता छ। मान्यता मात्रै होइन, यथार्थ हो। त्यही क्रममा चाहिँ यो भक्तपुर सहरको पनि चाहिँ मातृकाहरू स्थापना गर्ने क्रममा ब्रह्मायणी पनि स्थापित भएकी हुन्। मातृकाहरूको सेवा गरिसकेपछि उनीहरूले चाहिँ आफूले चाहे भक्तहरूले चाहेको इच्छित वर प्रदान गर्ने नै हो मातृकाहरू सबैको, ब्रह्मायणीको पनि त्यही नै हो। देवीहरू चाहिँ यी उग्र तान्त्रिक देवी भएका कारणले गर्दाखेरि चाहिँ अष्टसिद्धि प्राप्त गर्नको लागि यिनको आराधना गर्छन् योगीहरूले चाहिँ। अष्टसिद्धि भन्नाले चाहिँ अब चाहेको ठाउँमा सूक्ष्म रूप धारण गर्ने, विशाल रूप धारण गर्न सक्ने, आकाशमा उड्न सक्ने, पानीभित्र लुक्न सक्ने, यी चाहिँ सिद्धि प्राप्त गर्ने यी चाहिँ ठुल्ठुला योगी साधकहरूले पनि यी मातृकाहरूको साधना गरेका हुन्छन्। ब्रह्मायणीको पनि साधना यही सिलसिलामा गरेको हुन्छ। अब त्यो बाहेक अब सामान्य भक्तहरूले चाहिँ आफ्ना इच्छालाई परिपूर्ति गर्नको लागि नै हो। त्यो इच्छा पनि कस्तो हुन्छ भने यो उग्र देवी, यो तान्त्रिक देवी भएको कारणले गर्दाखेरि चाहिँ यी तान्त्रिक देवीको साधना गर्दाखेरि चाहिँ आफ्नो इच्छित फल प्राप्त हुने त छँदैछ। आफूले जसलाई शत्रुता साधना गरेको छ, जुन शत्रुहरू छन् ती शत्रुहरूलाई दमन गर्नको लागि मारण मोहन, ब्रह्मायणी चाहिँ मातृकाहरू मध्येमा पहिलो मातृका, नवदुर्गाहरू मध्येमा पहिलो दुर्गा भएको कारणले गर्दाखेरि चाहिँ हरेक पूजाको प्रारम्भ र अन्त्य गएर त्यहाँ गर्न सक्ने
चलन पनि छ पूजाको प्रारम्भ मातृकाहरूको साधना गर्दाखेरि सर्वप्रथम चाहिँ जाँदा कहाँ जाने त भन्दा ब्रह्माणीकोमा जाने किन प्रथम देवी हुन् उनी यिनको क्रमशः हुन्छ यिनीहरूको क्रमशः साधना गरिन्छ त्यस कारणले गर्दा चाहिँ उनको कार्यको कुनै पनि पूजाको सुरुवात गर्दा यहीँबाट सुरुवात गर्ने र चाहिँ पूजालाई अन्त्य गर्दाखेरि चाहिँ अन्तिममा गएर जुन देवी चाहिँ चामुण्डा देवीको पूजा गरिन्छ चामुण्डा देवीको पूजा गरिसकेपछि फेरि एकचोटि चाहिँ ब्रह्माणीमा आएर साधना गरिसकेपछि अनि पुरा हुन्छ भन्ने एउटा यो गोलो सर्कलको रूपमा वरिपरि घेरेर राखेको रूपमा चामुण्डामा अन्त्य हुने र ब्रह्माणीबाट सुरु हुने यो चाहिँ विधि भएको कारणले गर्दाखेरि यी विधिहरूलाई यही किसिमले पनि त्यहाँ चाहिँ परिपालना गरिराखेको पाइएको हो भक्तपुरको सहरमा चाहिँ शिखर शैलीमा निर्माण गरिएको मन्दिरको गर्भगृहमा देवीको शिलामूर्ति स्थापना गरिएको छ विभिन्न शक्ति र सिद्धिको उपासना गरिने यी देवीलाई चिउँदो देवीको रूपमा पूजा गरिने र भक्तपुर वासीका घरमा विशेष सामाजिक कार्य हुँदा यहाँ आई पूजा गर्ने प्रचलन रहेको पाइन्छ भक्तपुरको आठ प्रमुख शक्तिपीठहरूमा पहिलो स्वरूप ब्रह्मा इन्द्रलाई मानिने भएकोले नवरात्रको पहिलो दिन यहाँ विशेष भिड हुने गर्दछ त्यस्तै यस पीठमा बडा दशैँमा विशेष मेला लाग्ने भएकाले पनि नवरात्रमा विशेष भक्तजनको उपस्थिति रहने गरेको नवदुर्गा नाचको भैरव नाच सिकाउने गुरु पनि रहनुभएका स्थानीय कृष्ण भक्त प्रजापतिको भनाइ यस्तो छ हामीले थाहा पाएअनुसारसम्म त ब्रह्माणी मन्दिर पहिला मल्लकालीनदेखि नै स्थापना गरेको हुने थियो मल्लकालीनमा चाहिँ मल्लकालीनको त्यो हाम्रो दत्तात्रेय मन्दिर जस्तै त्यो शैलीमा बनेको थियो अनि जुन 90 सालमा भूकम्प भयो र त्यसपछि चाहिँ यो भड्केर अनि एकजना कृष्णमान प्रजापति भन्ने थियो तलको उहाँले चाहिँ बनाइदियो त्यसमा त हामीले बच्चादेखि चाहिँ थाहा पाएअनुसार सबैको घर घरमा अब व्रतबन्ध गर्छ अनि यो चाहिँ जिउँदो देउता भनेर यहाँ चाहिँ पूजा गर्न आउँथ्यो तर यो पीठ भनेको त अब हाम्रो भक्तपुर एरियामा त 8 पीठ छ यो हाम्रो भक्तपुर नगर बाहिर बाहिर छ ब्रह्माणी महेश्वरी कुमारी इन्द्रायणी बाराई काली त्रिपुरासुन्दरी 8 चाहिँ पीठहरू छ यो चाहिँ नगर बाहिर छ अहिले त्यसमा चाहिँ यो सृष्टिकर्ता हो नवदुर्गा भवानीको चाहिँ पहिला सुरु विजया दशमीबाट नै यहाँबाट चाहिँ उत्पन्न गरेर ती देउताहरू अहिले चाहिँ नवदुर्गा गछमा अहिले पनि स्थापित छ यो त अब सबभन्दा बढी भिड हुने त विजया दशमीको टिकामा यहाँ त लाखौँ लाख मान्छेहरू आउँछ बाजा बजाएर यहाँ पूजा चढाउन आउँछ अनि त्यही दिन चाहिँ नवदुर्गाको सृष्टि हुन्छ र यहाँबाट चाहिँ अब यो पीठको चाहिँ नवदुर्गा भन्छ ब्रह्माणी महेश्वरी विष्णु यिनीहरू चाहिँ अब जिउँदो देवता भनेर अहिले पनि गछमा स्थापित छ त्यो जुन हाम्रो छोराछोरीले चाहिँ यसबाट चाहिँ मुक्त होस् अथवा हाम्रो चाहिँ अब स्वर्गीय आमा बुबाहरू चाहिँ स्वर्गवास होस् भनेर त्यसको लागि चाहिँ उहाँहरू चाहिँ अनि आफ्नो जीवन रक्षा होस् भनेर चाहिँ जिउमा चाहिँ बत्ती बाल्ने अनि हातमा कानमा दियोको बत्ती बाल्ने चलन थियो दसैँको दिन सबै थिमले उपत्यका बाहिर बाहिरको पनि यहाँ चाहिँ सबैजना चाहिँ दर्शन गर्न आउँथ्यो अनि त्यो दिन धेरै भिड हुन्थ्यो त्यो वृत्तबन्ध अब यहीँ भन्छ हामी चाहिँ अब घरमा केही पास्ने यताबाट जन्मदिन भयो भने यहाँ पूजा चलाउन आउने चलन छ पहिला त यहाँ सबै अल्पत्र भइरहेको थियो भड्केर 45 सालमा पनि भूकम्पले धेरै भड्क्यो अनि पछिबाट हामीले चाहिँ यहाँको वडावासीहरू मिलेर एउटा चाहिँ कार्य समिति गठन गऱ्यौँ र अनि यो पेटीहरू निर्माण गर्ने यो सबै निर्माण गर्ने अनि त्यसलाई चाहिँ सहयोग चाहिँ भक्तपुर नगरपालिकाबाट अनुमान आउँछ र उहाँहरूको मार्फत हामी चाहिँ त्यसमा चाहिँ कार्य समितिले काम गर्छ नवदुर्गा मन्दिरहरूमा ठुलो मन्दिर मानिने यो देवीलाई 9 देवीमध्ये ठुली ब्रह्माणी हुन्छ यहाँ नवरात्रि र वैशाख महिनामा मेला लाग्ने र दुर्गाको शक्ति उपासनाको लागि स्थानीयले नवरात्रमा विशेष पूजा आजा गर्ने गरेको पाइन्छ प्रत्येक वर्ष बडा दशैंका अवसरमा लाग्ने मेलालाई स्थानीयवासी मात्र नभएर सबैले अत्यन्त महत्त्वपूर्ण रूपमा हेर्ने गरेको पाइन्छ त्यस अवसरमा धार्मिक तथा सांस्कृतिक रूपले महत्त्वपूर्ण मानिने ब्रह्माणी र नवदुर्गा देवगढको पूजा र दर्शन गर्नाले सुख शान्ति र समृद्धि मिल्ने मान्यता रहेकाले भक्तपुर काठमाडौँ ललितपुर काभ्रे लगायतका स्थानबाट भक्तजन पूजा र दर्शन गर्न आउने गर्दछन्
तन्त्रमा आधारित शक्तिशाली देवी भएको र देवीको भक्तिभावले पूजा अर्चना गर्नाले सुख शान्ति र मनोकांक्षा पूरा हुने मान्यताले व्रतालुले घरदेखि ब्रह्माणीसम्म खसेर आउने परम्परा भएको छ। मेलामा भक्तपुरको टोलटोलमा रहेका परम्परागत थिमे बाजा बाँसुरी बाजाका कोडी समेत ब्रह्माणी मन्दिरमा पुग्दछन्। नवदुर्गाको शक्तिपीठको रूपमा लिने ब्रह्माणी मन्दिरमा नवदुर्गा प्रकट हुने जनविश्वास अनुरूप विजया दशमीको दिन मेला लाग्ने गरेको हो। मन्दिर परिसरको उत्तरतर्फ श्री गणेश र महादेवको मूर्ति स्थापना गरिएको छ। त्यस्तै मन्दिरको उत्तरतर्फ ब्रह्माणी खोला रहेको छ। त्यहाँ ब्रह्माणी कुण्ड रहेको र त्यस कुण्डमा नवदुर्गा मन्दिरमा ल्याएर पालिएको महिषासुर दैत्यको प्रतीक खम्य अर्थात् राहुलाई ब्रह्माणी मन्दिर पुर्याएर एक किसिमको जात्रा गर्ने प्रचलन रहेको छ। महानवमीको दिन त्रिपुरा सुन्दरी प्रकट भई नवदुर्गा भवानीको रूपमा महिषासुरको वध गर्ने प्रचलित धार्मिक लोक मान्यता अनुरूप खमिया जात्रा मनाउने गरिएको भनाइन्छ। यस्तै यस परिसरमा 8 महिना चल्ने नवदुर्गा नाचमा प्रयोग गरिने मुकुट भलबला अष्टमीका दिन यस परिसरमा जलाएर ब्रह्माणी नदीमा विसर्जन गरेपछि नवदुर्गा नाच समापन भएको मानिन्छ। भविष्यमा यो मन्दिर पहिलाको पुरानो शैलीमा नै निर्माण गर्ने लक्ष्य दिएको छ। कपिल वस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रक्रिया सुरु गरेको छ। मन्त्रालयका अनुसार सरकारले अघिल्लो आर्थिक वर्षमै तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृतका लागि प्रक्रिया अगाडि बढाउने घोषणा गरेको थियो। सोही घोषणा अनुसार प्रक्रिया थालिएको मन्त्रालयले सम्हालेको छ। सो क्रममा 4 किल्ला तोकेर नक्सा तयार पारिएको छ। यस क्षेत्रलाई सरकारले संरक्षित स्मारक क्षेत्र घोषणा गरेको छ। यो क्षेत्रको सीमाङ्कन समेत सम्पन्न भई स्वीकृतिका लागि मन्त्री परिषद पठाउने तयारी भइसकेको मन्त्रालयले जनाएको छ। सरकारले अघिल्लो आर्थिक वर्षमै कपिल वस्तुको तिलौराकोटसहित धनुषाको राम जानकी मन्दिर र नवलपरासीको राम ग्रामलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अगाडि बढाउने घोषणा गरेको थियो। विश्व सम्पदा सूचीमा राख्ने निकाय भने संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन हो। युनेस्को अन्तर्गत रहने हेरिटेज कमिटीले सम्पदाबारे हरेक वर्ष नयाँ थप गर्ने खतराको सूचीमा राख्ने र खतराको सूचीबाट हटाउने निर्णय गर्दै आएको छ। सुदूरपश्चिमको प्रमुख पर्यटक स्थल खप्तर घुम्नका लागि यो वर्ष पनि हेली प्याकेजको व्यवस्था गरिएको छ। जिल्लामा कोरोना जोखिम कायमै रहेको भए पनि खप्तर तथा बढीमालीका घुम्नका लागि पर्यटक आउन थालेका कारण स्वास्थ्य मापदण्ड पुरा गरी हेली प्याकेजको व्यवस्था मिलाइएको आदेशले जनाएको छ। कम्तीमा 10 दिनका लागि उक्त हेली प्याकेजको सुरुवात हुने खप्तर घरबार झिग्रानाका सञ्चालक तथा उद्योग वाणिज्य सङ्घले जनाएको छ। एक रिपोर्ट। सुदूरपश्चिमको प्रमुख पर्यटक स्थल खत्तर घुम्नको लागि यो वर्ष पनि हेली प्याकेजको व्यवस्था गरिएको छ। प्रमुख पर्यटक स्थल खत्तर तथा बढीमालीका दर्शन तथा अवलोकनका लागि हेली प्याकेजको आयोजना गरिन लागेको हो। जिल्लामा कोरोना जोखिम कायमै रहेको भए पनि खत्तर तथा बढीमालीका घुम्नको लागि पर्यटक आउन थालेका कारण स्वास्थ्य मापदण्ड पुरा गरी हेली प्याकेजको व्यवस्था मिलाएको आयोजकले जनाएको छ। कम्तीमा 10 दिनका लागि उक्त हेली प्याकेजको सुरुवात हुने खत्तर घरवास भिग्रानाका सञ्चालक तथा उद्योग वाणिज्य सङ्घले जनाएको हो। सुदूरपश्चिमकै महत्त्वपूर्ण र प्रमुख धार्मिक पर्यटक स्थल बढीमालीका बाजुरा जिल्लामा पनि सुन्दर ठाउँ समुद्र सतहदेखि 4200 मिटर उचाइमा पर्छ। बढीमालीका धार्मिक मात्र नभएर पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। नजिकै देखिने सुन्दर हिमाल हिउँ कुल्चा र पाउने सौभाग्य र मनोरम प्राकृतिक दृश्यहरू बढीमालीका गहना हुन्। विभिन्न फुलहरू अचम्मका रुख बिरुवा ठुङ्गा पुराना गोठहरू चट्टान खुला मैदान दलदली जमी वा सिमसार क्षेत्र त्रिवेणी नदी खेती बेती कर्णाली नदी सानी राजकोट त्रिवेणीबाट तेस्रो तप्पड कटेपछि नौमाने डाँडा लौरी विनायक जहाँ यात्राको बेला लट्ठी चढाउने गरिन्छ। जोगी पहिरो जोगी ढुङ्गाबाट बासुधारा अर्थात् सहस्रधारा बढी मालिका मन्दिर पछाडिबाट देखिने दृश्य धर्मद्वार थवल पुरीदह र नाटेश्वरी मन्दिर समग्रमा बढी मालिकामा देखिने अलौकिक दृश्यहरू हुन्। खत्तरमा अहिले कम्तीमा पनि 4 फिटभन्दा बाक्लो हिउँ भएकाले उक्त क्षेत्रको अवलोकनका लागि पर्यटकको माग बमोजिम हेली प्याकेजको व्यवस्था गरिएको आयोजकले जनाएको छ।
गत वर्ष पनि यहाँ हेली प्याकेजको आयोजना गरिएको थियो। हेलिकप्टर मार्फत गत वर्ष 135 जनाले खतपको भ्रमण गरेका थिए। खतप क्षेत्र खतप बाबा अर्थात् स्वामी सच्चिदानन्द सरस्वतीले तपस्या गरेको पवित्र ठाउँ पनि मानिन्छ। जिल्लामा कोरोना जोखिम कामै रहे पनि यस क्षेत्रमा हिउँसँग रमाउनको लागि दैनिक आन्तरिक पर्यटकहरू आउने गरेको पाइन्छ। हिमपातका कारण खतप क्षेत्र निकै रमणीय बन्ने हुनाले यहाँ पर्यटकको आकर्षण केन्द्र बन्दै गएको हो। खतप क्षेत्रमा जेठ महिनामा गङ्गा दशहरा मेला र जनै पूर्णिमामा थप्य जात्रा लाग्ने गर्दछ। जलकुम्भीले ढाक्दा बडैया ताल कुरूप बन्दै गएको छ। विगतमा यस तालमा कमलका फुलले ढकमक्कै ढाकिनुको साथै सयौँ प्रजातिका पाहुना र लोपन्नमुख चरा बसोस्तै देखिन्थे। चराचुरुङ्गीको वासस्थानले वातावरणीय रमणीय हुने गर्दथ्यो। त्यस्ता रमणीय दृश्य अवलोकन गर्न स्वदेशी तथा विदेशी पर्यटक यहाँ आउने गर्दथे। तर हिजो आज जलकुम्भीले ढाकिएर ताल खुरुप बनेको छ। बर्दियाको बडैया ताल गाउँपालिका 5 बडैया गाउँमा पर्ने यो ताल संरक्षण पर्खाइमा रहेको छ। जलकुम्भीले ताल भरिएको कमलको फुल पुरै नष्ट गरिदिएको छ। स्थानीयको यस्तो भनाइ रहेको छ। हरेक वर्ष जलकुम्भीले ताल भरिँदैछ। यो तालको सुन्दरताको बाधक हो जलकुम्भी। जलकुम्भीका कारण माछाले सजिलै अक्सिजन लिन नपाउने हुँदा तालमा पालिएका माछाका लागि पनि जलकुम्भी दुश्मन भएको बताइएको छ। हिउँदमा पनि पानी नसुक्ने यो तालका लागि तत्कालीन जिल्ला विकास समितिले वार्षिक 25 लाख रुपियाँ माछा ठेक्काबाट आम्दानी गर्ने बताइन्छ। गाउँपालिका बने यता तालमा माछा पाल्न र ठेक्का दिन छोडिएको बताइएको छ। माछा ठेक्कामा दिएकै कारण तालको जग्गा अतिक्रमण भएको र ताल कुरुङ बनेको निष्कर्ष निकालेर जनप्रतिनिधिले ठेक्का रोकेको बताएका छन्। गाउँपालिकाले प्रोजेक्ट बनाएर जलकुम्भी हटाउने र ताल संरक्षण गर्ने तयारी अहिले गरिरहेको जानकारी गराएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार। आज बिहिबार गुरु बृहस्पति तथा भगवान् श्रीहरि विष्णुको पूजा अर्चना गरिने। बार अनुसार भगवानको पूजा गर्नाले मनोकांक्षा पूरा हुने विश्वास। ज्ञान र बुद्धिका दाता समेत मानिने बृहस्पतिलाई राशि चक्र अनुसार धनु र मीन राशिका स्वामी मानिने। आजको दिन व्रत बस्नाले धन पुत्र तथा विद्या प्राप्त हुने विश्वास गरिने। हरेक दिन विशेष देवी देवताको पूजा अर्चना गर्दा संसारिक कामना पूरा हुने जनविश्वासका साथ बिहिबारका दिन बृहस्पतिको पूजा गर्ने प्रचलन। भक्तपुरको च्यामासस्थित अष्ट मातृका स्वरूप मानिने देवी ब्रह्मायणीको मन्दिर अवस्थित रहेको मल्लकालीन यो मन्दिर राजा आनन्द देवले नगर व्यवस्थापनको क्रममा देशको र जनताको रक्षार्थका लागि स्थापना गरिएको। अष्ट मातृकाका पीठमध्ये ब्रह्मायणी पीठलाई एक प्रमुख शक्तिपीठको रूपमा मानिने यस देवीको उपासना गर्नाले इच्छुक फल प्राप्त हुने मान्यता अनुरूप योगी र साधकहरूले पनि विशेष पूजा तथा आराधना गर्छन्। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राखिने। अघिल्लो आर्थिक वर्षमै तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृतका लागि प्रक्रिया अगाडि बढाउने घोषणा गरेको। सो क्षेत्रको सीमाङ्कन समेत सम्पन्न भई स्वीकृतिका लागि मन्त्री परिषद पठाउने तयारी भइरहेको। सरकारले अघिल्लो आर्थिक वर्षमै कपिलवस्तुको तिलौराकोट सहित धनुषाको राम जानकी मन्दिर र नवलपरासीको राम ग्रामलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अगाडि बढाउने घोषणा गरिसकेको। प्रमुख पर्यटक स्थल खप्तर तथा बढी मालिका दर्शन तथा अवलोकनका लागि हेली प्याकेजको आयोजना। जिल्लामा कोरोना जोखिम कायमै रहेको भए पनि खप्तर तथा बढी मालिका घुम्नका लागि पर्यटक आउन थालेका कारण स्वास्थ्य मापदण्ड पुरा गरी हेली प्याकेजको व्यवस्था मिलाइएको। खप्तरमा अहिले कम्तीमा पनि 4 फिटभन्दा बाक्लो हिउँ भएकाले उक्त क्षेत्रको अवलोकनमा पर्यटकको माग बमोजिम हेली प्याकेजको व्यवस्था गरिएको। कम्तीमा 10 दिनका लागि उक्त हेली प्याकेजको सुरुवात हुने। जलकुम्भीले ढाक्दा बडैया ताल कुरूप बन्दै विगतमा यस तालमा कमलका फुलले ढकमक्कै ढाकिनुको साथै सयौँ प्रजातिका पाहुना र लोपन्नमुख चरा प्रशस्तै देखिने हुँदा चराचुरुङ्गीको वासस्थानको वातावरण रमणीय बन्ने गरेको। विगतमा रमणीय दृश्य अवलोकन गर्न स्वदेशी तथा विदेशी पर्यटक आउने यो ताल अहिले जलकुम्भीले ढाकिएर खुरुप बन्दै गएको। अहिलेलाई भक्ति दर्शन समाचार। सामाजिक सञ्जाल मार्फत हामीसँग
जोड्नका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन SD हेरेर।